व्हाट्सअप इट्स विराज र फेरि पनि आज म हजुरहरु समक्ष नयाँ टपिक एटमिक स्ट्रक्चर लिएर आइसकेको छु र आज हामी यो टपिकमा विशेषतः तीनटा मोडल्सको बारेमा डिस्कसन गर्नेछौँ। पहिलो मोडल रहेको छ थम्सन्स मोडल, दोस्रो मोडल रहेको छ रदरफोर्ड मोडल जसलाई अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट पनि भनेर भनिन्छ र थर्ड मोडल रहेको छ बोर्स मोडल। This one Bohr's model is the most accepted model, and the Thomson's model and the Rutherford's model are discarded, and it is also discarded. A new model is discovered now, but it is being followed in most of the developing countries like us. So Thomson's model and Rutherford's model is such a Bohr's model. हामी सबभन्दा पहिला Bohr's model पढ्नेछौँ। Thomson's model र Rutherford's model मा त्यस्तो खासै धेरै कुरा केही पनि छैन, हामीले लास्ट भिडियोको लास्टमा पढ्नेछौँ डिटेलमा। So first let's start from Bohr's model. बोर्स मोडल को फर्स्ट पोस्टुलेट के छ त भन्ने कुरा हो। बोर्स मोडल को फर्स्ट पोस्टुलेटमा के भनेको छ त भन्दाखेरि इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द न्यूक्लियस in the fixed number of selected circular orbits सबभन्दा पहिला बोर्सले अर्बिट्स को शेप भनेको छ सर्कुलर हुन्छ भनेर। सेकेन्ड नम्बरमा यसले फिक्स्ड अर्बिट्स किन भनेको त भन्दाखेरि एन एटम हैज इन्फाइनाइट नम्बर अफ अर्बिट्स। यो कुरा बुझ्नुस्, कुनै पनि एटमको इन्फाइनाइट नम्बर अफ अर्बिट्स हुन्छ। त्यो इन्फाइनाइट नम्बर अफ अर्बिट्सहरु मध्ये इलेक्ट्रोनहरु फिक्स्ड अर्बिट्समा मात्रै बसेका हुन्छन्। र सिलेक्टेड किन भनेको भन्दाखेरि ओन्ली दोज अर्बिट्स आर परमिटेड where angular momentum is quantized हुन्छ, or angular momentum is quantized. So angular momentum is quantized भनेर यसले ठुलो कुरा बोकेको छ यसको सेन्समा। So let's start on angular momentum. यो पोस्टुलेटमा मैले सबै कुरा भन्दै सर्कुलर भनेर सिलेक्टेड किन भनेको र फिक्स्ड नम्बर किन भनेको भनेर। अनि फर्दर म एउटा कुरा सो एंगुलर मोमेन्टम जान भन्दा अगाडि एउटा स्टेशनरी अर्बिट्स भन्ने टर्म बुझौं। स्टेशनरी अर्बिट्स जस्तै यो बोर्सले हरेक अर्बिट्सलाई स्टेशनरी अर्बिट्स भनेको छ किन भनेको भन्ने कुरा थाहा पाउनुपर्छ। किनभने एनर्जी इज फिक्स्ड फर एन इलेक्ट्रोन इन अ फिक्स्ड ऑर्बिट। अर्थात कुनै पनि इलेक्ट्रोन को n = 1 मा एनर्जी जहिले पनि एउटै हुन्छ, कन्स्टेन्ट हुन्छ। तर इट भेराइज फर डिफरेंट ऑर्बिट्स। तर त्यही इलेक्ट्रोन को सेकेन्ड ऑर्बिट को लागि अर्को एनर्जी हुन्छ, बट इट अलवेज रिमेन्स कन्स्टेन्ट। भनेको एउटा अर्बिटमा एउटा एनर्जी, नेक्स्ट अर्बिटमा नेक्स्ट एनर्जी जहिले पनि कन्स्टेन्ट हुन्छ। स्टेशनरी अर्बिट्स एनर्जी फिक्स्ड भएको कारणले गर्दाखेरि राखेको हो। फर्दर अब स्टेशनरी अर्बिट्सको कन्सेप्ट क्लियर भइसकेपछि हामीले एंगुलर मोमेन्टम सँग रिलेटेड कुरा गर्छौं। एंगुलर मोमेन्टम भनेको वेक्टर क्वान्टिटी हो, एन्ड इट इज डिनोटेड बाइ द लेटर m, एन्ड इट इज गिवन बाइ रिलेसन m v r। सो एंगुलर मोमेन्टम इज इक्वल टु m v r र m v r इज इक्वल टु n/2π भनेर बोर्सले भन्यो। एंगुलर मोमेन्टम क्वान्टाइज हुन्छ भनेर, अर्थात n प्रिन्सिपल क्वान्टम नम्बर र n को भ्यालु जहिले पनि फिक्स्ड डिस्क्रिट सिरिजमा हुन्छ। 1 2 3 4 n डिस्क्रिट सिरिज कन्सेप्ट दिए यसरी n कहिले पनि 0.1 अथवा 3/2 0.2 यसरी कुनै पनि एउटा डेसिमल मा हुन्छ भनेर भनेर कुनै पनि डिस्क्रिट सिरिजमा हुन्छ मात्रै भनेर यसले कन्सेप्ट दियो, अर्थात क्वान्टाइज हुन्छ भनेर भन्यो। यसलाई हामीले ख्याल गरेर हेर्यौं भने एउटा कुरा थाहा पाउँछौँ, mvr = nh/2π, that is 2π लाई त्यसलाई भने r = nh/mv। so 2πr gives the circumference of orbit let it be denoted by Cn is equal to nh/mv. Here what we can write is that Cn is equal to n times
as by linear momentum. So circumference of orbit is related to linear momentum by this formula. अझै हामीले यसलाई फर्दर हेर्ने भने Cn is equal to n as by linear momentum it is de Broglie wavelength. So circumference of an orbit is related to de Broglie wavelength by this formula. Cn is equal to m lambda n. यहाँबाट हेर्दै जाने भने for first orbit C1 is equal to 1 times lambda 1, C2 is equal to 2 times lambda 2. It clearly says that the circumference of second orbit is larger than the circumference of first orbit, but it does not clearly say कि फर्स्ट अर्बिट के ठ्याक्कै डबलै हो त सेकेन्ड अर्बिट के ठ्याक्कै डबलै हो त फर्स्ट अर्बिट हो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा पाएन, किनभने लैम्डा 1 र लैम्डा 2 आर डिफरेंट क्वान्टिटीज हियर। यहाँनिर के देखिन्छ त भन्दाखेरि लैम्डा इज इक्वल टु h by mv, h it is constant, m it is constant for an electron, that lambda is inversely proportional to velocity. Velocity बढ्दै गएर lambda घट्दै जान्छ र velocity फेरि प्रिन्सिपल क्वान्टम नम्बर सँग यसरी रिलेट गरेर छ, एन्ड बढ्दै गयो भने भेलोसिटी घट्दै जान्छ। सो यहाँनिर के थाहा पायो त भन्दाखेरि फर n इज इक्वल टु 2 v2 इज लेस देन v1, v2 इज लेस देन v1 भनेपछि lambda 2 इज ग्रेटर देन lambda 1 भन्ने कुरा थाहा पाइयो। यहाँबाट lambda 2 इज ग्रेटर देन lambda 1 हो भने c2 इज मोर देन double of C1 भन्ने पनि थाहा पाइयो, more than double of C1। सो यति एउटा सामान्य कुराले हामीले कस्तो क्वेशन सम्म सोध्न सकिन्छ त भन्दाखेरि which of the following is correct, which of the following is correct। ये नंबर में circumference of second orbit is double of circumference of first orbit, circumference of second orbit is more than double of circumference of first orbit, circumference of second orbit is equal to the circumference of third orbit, d number known। सो यहाँबाट हामीले के कुरा थाहा पायौं त भन्दाखेरि सी यो रिलेसनलाई हेरेर यो भेलोसिटी इज इन्भर्सली प्रोपोर्शनल टु क्वान्टम प्रिन्सिपल क्वान्टम नम्बरलाई हेरेर र de Broglie wavelength इज इन्भर्सली प्रोपोर्शनल टु भेलोसिटीलाई हेरेर हामीले थाहा पाइसकेका छौं सर्कमफरेन्स अफ सेकेन्ड अर्बिट इज मोर देन डबल अफ C1 भनेर। सो वी शुड टेक ओभर C2 इज मोर देन डबल अफ C1। त्यसरी ख्याल गर्नु होला प्रिन्सिपल क्वान्टम नम्बर de Broglie wavelength सँग सर्कमफरेन्स यसरी रिलेटेड छ भनेर हामीलाई बोर्सको क्वान्टाइजेसन प्रिन्सिपलबाट थाहा पाइयो। अझै यहाँबाट के कुरा पनि थाहा पाउन सकिन्छ त भन्दाखेरि क्वेशन यसरी पनि सोध्न सकिन्छ। हेर्नुहोस् which of the following so which of the following can be the circumference of orbit? The options are more likely to be 0.3 lambda, b number 2 by 5 lambda, c number 5 by 2 lambda, d number 57 by 19 lambda, e number 3 lambda। So यसरी पनि क्वेशन सोध्न सकिन्छ किनभने मैले अघि भनिसके तपाईहरुलाई सर्कमफरेन्स इज इक्वल टु n lambda भनेर m भनेको प्रिन्सिपल क्वान्टम नम्बर विच मस्ट बी प्रेजेन्ट इन द डिस्क्रिट सिरिजमा हुनुपर्छ भनेर भनेको छु। अर्थात सिम्पल होल नम्बर हुनु पर्यो 1 2 3 4 n त्यसरी हुनु पर्यो, तर यो डेसिमलमा हुनु भएन भनेको थिएँ। सो इट क्यानट बी द सर्कमफरेन्स 2 by 5 इट इज अल्सो इन डेसिमल किनभने 2 by यो ल्याम्डा अगाडि क्वान्टिटी भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। अनि 5 by 2 यो पनि हुन सकेन, 57 by 19 यो हुन सक्छ किनभने 19 3 जा 57 हो एन्ड 3 lambda it is प्रिन्सिपल क्वान्टम नम्बर, 3 it is प्रिन्सिपल क्वान्टम नम्बर एन्ड फर्दर वाज lambda इज पोसिबल। सो हामीले ख्याल गर्नुपर्ने कुरा भनेको n चाहिँ डिस्क्रिट सिरिजमा प्रेजेन्ट हुन्छ त्यसको कुराहरु हेर्नु पर्यो। यसरी सर्कमफरेन्स सकिसकेपछि अब म अर्को सेकेन्ड बोर्सको प्रश्न के छ त भन्दाखेरि लाइन एब्जर्प्सन र लाइन एमिसन स्पेक्ट्रम अर्थात
n is equal to 1 ground state मा एउटा इलेक्ट्रोन छ अरे अनि n is equal to 2. Similarly this one is n is equal to 3. So n is equal to 4 मान्नु यसरी बसिरहेछ इन्फाइनाइट अर्बिट्स हुन्छ मैले अघि नै भनिसके त्यसरी यहाँनिर कुनै पनि एउटा फोटोन आयो एनर्जी एज यसले इलेक्ट्रोनले एनर्जी पाइसकेपछि इट जम्प्स टु द हायर एनर्जी स्टेट एन्ड इट जम्प्स टु द एनर्जी स्टेट 3 थर्ड एनर्जी स्टेटमा गयो भने यो मोमेन्टम यो आको फोटोनको मोमेन्टम कति हुन्छ भनेर पनि क्वेशन सोधेको देखेछु नि सो मोमेन्टम अफ फोटोन हेरौँ मोमेन्टम अफ फोटोनको मोमेन्टम हेर्दाखेरि हामीले के कुरा क्याल्कुलेट गर्छौं त भन्दाखेरि लैम्डा इज इक्वल टु h by mv. Here mv is the momentum, p is equal to h by lambda. यो एउटा कुरा डी ब्रोग्ली वेवलेन्थले दिन्छ दिस गिव्स द मोमेन्टम अफ द फोटोन बट लैम्डा तपाईहरुले दिएको बेलामा डी ब्रोग्ली वेवलेन्थ दिएको बेलामा हुनु पर्यो तर जहिले डी ब्रोग्ली वेवलेन्थ नदिन सक्छ सो त्यस्तो बेला के ख्याल गर्नुहोस् भन्दाखेरि यो भनेको वेभको वेवलेन्थ हो कुनै पनि एउटा वेभको वेवलेन्थलाई E is equal to hc by lambda ले पनि रिप्रेजेन्ट गरिन्छ सो lambda is equal to hc by change in energy लेखिदियौ किनभने del E is equal to E3 minus E1 where del E is equal to E3 minus E1 यहाँबाट lambda को भ्यालु यहाँ सब्स्टिट्युट गर्दियौ P is equal to h by hc by del E it goes up. So momentum of incident photon is given by del E by c, where c is the speed of light and del E is the difference of the energy state. As it goes from the n is equal to 1 to n is equal to 3, del E is given by E3 minus E1. So यसरी इन्सिडेन्ट भएको फोटोन को मोमेन्टम पनि यसरी निकाल्न सकियो दुई तरिकाबाट एउटा डी ब्रोग्ली वेवलेन्थ दिए पनि अर्को del E by c. यो फर्मुला पनि लेख्नुहोस् एकदम इम्पोर्टेन्ट छ. त्यसैगरी अर्को कुरा यहाँबाट के पनि ख्याल गर्न सकिन्छ त भन्दाखेरि न्यूटन सेकेन्ड लमा पढ्दाखेरि लिनियर मोमेन्टम इज कन्जर्भड इफ एक्सटर्नल फोर्स इज इक्वल टु 0 भनेको छ. यसरी बाहिरबाट एउटा फोटोन इन्सिडेन्ट हुँदाखेरि यहाँ कुनै पनि एटममा एक्सटर्नल फोर्स 0 छ फोर्स लागेको छैन. यदि फोर्स नलागेको खण्डमा इलेक्ट्रोनको भेलोसिटी माथितिर गएर यसरी जान्छ भने द एटम एक्सपिरियन्स द रिकोइलिङ मोमेन्टम रिकोइलिङ फोर्स भनेर पनि जान्नु पर्यो किनभने मोमेन्टम इज कन्जर्भ. यदि mv फरवर्ड छ भने अर्को यतापट्टि लाग्ने मोमेन्टम ब्याकवर्ड डिरेक्सनमा हुन्छ. वन्स द क्वेशन वाज आस्क्ड टु डिटरमाइन द रिकोइलिङ मोमेन्टम अफ फोटोन रिकोइलिङ मोमेन्टम अफ एटम र रिकोइलिङ मोमेन्टम अफ एटम इज अल्सो गिवन बाइ द रिलेसन p is equal to del E by c. एक्चुअली क्वेशन कसरी सोधेको थियो त भन्दाखेरि क्वेशन यहाँ हेर्नुहोस्. सो क्वेशन वाज आस्क्ड लाइक दिस इफ द इन्सिडेन्ट फोटोन has energy 3 electron volt, then find the recoiling momentum of atom. So question was like this. Whatever be the options, you should know the way to solve it. So momentum is given by the relation P is equal to del E by C भनेर. Here del E is given 3 electron volt मा दिएको छ. Electron 1 electron volt is equal to 1.6 into 10 to the power minus 19 joule. So and C is the speed of light 3 into 10 to the power 8 meter per second. 3 cut out 1.6 into 10 to the power minus 19 minus 8 joule, that is 1.6 into 10 to the power minus 19 8 भनेपछि it is minus 27 joule. So यसरी पनि क्वेशनहरु सोधिरहेको छ. सबै कुराहरु लेख्दै जानुहोस् इजी हुँदै जान्छ. र यसरी हामीले सर्कमफेरेन्स अफ अर्बिट रिकोइलिङ मोमेन्टम अफ एटम भनेर केही कुराहरु पढिसकेपछि अब हामीले बोर्ड्सले निकालेको फाइन्डिङ्सहरु हेर्छौं.
जस्तै बोर्सले कुनै पनि अर्बिटको रेडियस निकाल्यो, कुनै पनि अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी निकाल्यो, अनि त्यसपछि एंगुलर फ्रिक्वेन्सी अब हेर्दै जाने हामी टाइम पिरियड कसरी डिपेन्ड पर्छ, फ्रिक्वेन्सी, म्याग्नेटिक मोमेन्ट कसरी डिपेन्ड पर्दै जान्छ प्रिन्सिपल क्वान्टम नम्बरसँग, जेडसँग, हामी सब कुराहरू हेर्दै जान्छौँ। र एट फर्स्ट लेट्स स्टार्ट फ्रम रेडियस अफ अर्बिट। यहाँबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि बोर्ड्सले अन्तिममा आफ्नो डेरिभेसन प्रुभ गर्दै जाँदाखेरि रेडियस अफ एन अर्बिट आरएन इज इक्वल टु एप्सिलन नट एन स्क्वायर एच स्क्वायर बाई पाई एम ई स्क्वायर जेड भनेर एउटा फर्मुला निकालेको थियो। यहाँबाट के देखिन्छ त भन्दाखेरि एप्सिलन नट इज constant quantity whose value is 8.85 into 10 to the power minus 2 Bohr coulomb to square per Newton per meter square epsilon naught, and it is at its Planck's constant 6.625 into 10 to the power minus 34 joule second. Pi it is 22/7. M mass of electron is 9.1 into 10 to the power minus 31 kg. E it is 1.6 into 10 to the power minus 19 coulomb, and Z is equal to 1 for hydrogen atom. So यी सब कन्स्टेन्टहरुको भ्यालु हाल्दाखेरि बोर्ड्सले के निकाल्छ भन्दाखेरि R n is equal to 0.531, यो n स्क्वायर जस्ताको जस्तै राख्यो, n स्क्वायर यति एंगस्ट्रम लेख्यो। Rn is equal to 0.531 angstrom, and for hydrogen atom that is equal to 1. If we put n is equal to 1, we get Rn is equal to 0.531 angstrom, and this is also called first Bohr's radius. What is first Bohr's radius? First Bohr's radius is the radius of the first orbit of the hydrogen atom, which is equal to 0.531 angstrom. So यहाँबाट यति कुरा मात्रै नथाहा भएर अरु कुराहरु पनि थाहा भइन्छ। जस्तै radius of an nth orbit is given by the relation 0.531 n square by z पनि लेख्न सकिन्छ for different atom angstrom मा हुन्छ यो आको भ्यालु। यो कुरा यहाँबाट अब फर्दर डेरिभेसन्सहरु सुरु गर्दै जाने। तपाईहरुले फर्मुला आएन त्यो फर्मुला आएन भने यो फर्मुला इनफ हुन्छ तपाईहरुको एक्जाम कम्प्लिट गर्नको लागि। So let's start from very beginning. Here goes Rn is equal to 0.531 into n square by z. So for hydrogen atom, सार्दै जानुहोस् इम्पोर्टेन्ट आएको कुराहरु। For hydrogen atom, Z is equal to 1. That is R1 is to R2 is to R3 is to Rn. यसको रेशियो भने कस्तो हुँदै जान्छ त भन्दाखेरि 1 को स्क्वायर into 2 को स्क्वायर is to 3 को स्क्वायर n स्क्वायर, अर्थात 1 is to 4 is to 9 is to n स्क्वायर हुँदै जान्छ। अनि for n is equal to 2 and for different atoms, the radius is related to its atomic number H inversely, that is R is inversely proportional to Z, R is inversely proportional to Z, and for radius of hydrogen atom to helium atom for second orbit को लागि भनिसकेपछि n is constant, n constant भइसक्यो। त्यसैले r is inversely proportional to z, that is helium को upon hydrogen को z, that is 2:1. So r2 second orbit को for hydrogen upon second orbit को for helium, it is given by the relation 2:1. हामीले यसै गरी फर्स्ट अर्बिट को कुनै पनि हाइड्रोजन कपी गर्न सक्नु होला। जस्तै अब अर्को कुरा हामीले के हेर्न सकिन्छ त भन्दाखेरि फर्स्ट अर्बिट को लागि हाइड्रोजन एटम को लागि 0.531 एंगस्ट्रम रहेछ। त्यसैले हामीले रेडियस अफ द सेकेन्ड अर्बिट को त निकाल्न सक्यौं 0.531 into 2 को स्क्वायर, it is 4 into 0.531 एंगस्ट्रम। हामीले यसै गरी r5 पनि निकाल्न सक्यौं
0.531 into 25 angstrom भनेर यसरी हामीले कुनै पनि एटमको अर्बिटको रेडियसहरु निकाल्न सक्यौं। सो अब हामीले यसरी रेडियस पनि निकाल्न सक्यौं। रेडियस निकालिसकेपछि हामीले अघि नै फर्स्ट यसको पोस्टुलेट हामीले के पढेको थियौं भन्दाखेरि हरेक अर्बिट साथ सल्भ हुन्छ। त्यसैले हामीले find the ratio of the area of the first and the second orbit भनेर we know a1 is a first र second orbit को लागि pi r1 को स्क्वायर by pi r2 को स्क्वायर, pi cancel out, r1 is directly proportional to n1 को स्क्वायर and r2 is directly proportional to n2 को स्क्वायर and this square, so n1 by n2 whole power 4. For first orbit n1 is equal to 1 and for second orbit n2 is equal to 1, it's 4, 1 by 16. त्यसैले area is directly proportional to n को power 4 किनभने the shape of this orbit is circular and the area of that orbit is given by a is directly proportional to n को power 4 यसरी गरी जानु। सो र यति जानिसकेपछि रेडियस हाम्रो सक्यो। अब रेडियस यति सकिसकेपछि velocity of electron in nth orbit थाहा पाऊँ। velocity of electron in the nth orbit, so Vn is equal to Ze square by 2 epsilon naught nx भनेर पत्ता लागेको छ। यहाँनिर E constant, 2 constant, epsilon naught constant, h constant र यसलाई सर्ट फर्म सम्झिनको लागि C by 137 into Z by m भनेर सम्झिन पाइयो। E square 2 epsilon naught h लाई यसको भ्यालु राख्दाखेरि C by 137 को भ्यालु जति हुन्छ त्यतिसँग इक्वल हुँदो रहेछ and C by 137 it is collectively called as fine structure constant. Fine structure constant. It was asked in the Indian Embassy question in the previous year. C by 137 where C is the velocity of light and its value is 3 into 10 to the power 8 meter per second. C लाई 137 डिवाइड गरेर ठ्याक्कै यिनको भ्यालुस आउँदो रहेछ। हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँबाट अब लेट्स वर्क फर्दर फर velocity सँग अब अगाडि जाउँ हैन। यहाँबाट के थाहा पाइयो त भन्दाखेरि velocity is directly proportional to z and inversely proportional to n यो कुराबाट अगाडि बढ्दै जानुपर्छ। that is for hydrogen atom z is equal to 1, that is v1 is to v2 is to v3 is to v4 is to vn भनेको त 1 by 1 is to 1 by 2 is to 1 by 3 is to 1 by 4 is to 1 by n रहेछ। that is v1 v2 v3 यसलाई अर्डर मिलाएर लेख्नु पर्यो भने इन्क्रिजिङ अर्डर को अर्डर भनेको त v1 is better than v2 is better than v3 is better than v4 greater than vn भनेर थाहा पाइयो। सबभन्दा म्याक्सिमम भेलोसिटी अफ इलेक्ट्रोन कहाँ छ भन्दाखेरि फर्स्ट अर्बिटमा न्यूक्लियसबाट जति टाढा टाढा बढ्दै जान्छ जति टाढा गयो त्यति रेडियस बढ्दै जान्छ तर भेलोसिटी चाहिँ घट्दै जाँदो रहेछ भनेर पनि थाहा पाइयो फर एन पर्टिकुलर एटम। त्यसैले त अघि पनि हाम्रो सर्कम्फेरेन्स अफ द सेकेन्ड अर्बिट इज मोर देन डबल अफ द सर्कम्फेरेन्स अफ फर्स्ट अर्बिट भनेर फर्स्टमा कन्क्लुजन निकालेको थियौँ यहीबाट v डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल टु n भनेर। सो यति कुरा थाहा पाइसकेपछि अब हामी फर्दर केमा मुभ गरौँ भन्दाखेरि फर डिफरेन्ट एटम्स फर मानौँ हाइड्रोजन एन्ड हिलियम एटम्स। हाइड्रोजन र हिलियम एटमको लागि हेर्ने हो भने फर हाइड्रोजन एन्ड हिलियम एटम अफ n is equal to 2. n is equal to 2 को लागि n is constant, that is velocity of for hydrogen velocity of helium is equal to z for hydrogen upon z upon helium, that is 1 by 2. सो यसरी पनि हामीले गर्न सक्यौं र कहिलेकाहीँ हामीले क्वेशन दियो मानौँ द भेलोसिटी if velocity for third orbit is x, find the velocity for first orbit of hydrogen atom. सो यसरी पनि त क्वेशन सोध्न सकिन्छ। अघि नै हामीले हेरिसक्यौं v1 र v3 को रेशियो कस्तो हुँदो रहेछ त भन्दाखेरि v1 is to v3 को रेशियो हेर्ने हो भने
V1 भनेको 1 हुँदो रहेछ भने V3 भनेको 1/3 फर हाइड्रोजन एटम z = 1 हुँदाखेरि त्यसो भने यहाँनिर के भनेको त भन्दाखेरि V1 को भेलोसिटी निकाल भनेको छ हामीलाई थर्ड अर्बिट को लागि भेलोसिटी x दिएको छ एन्ड 1 डिवाइडेड बाइ 1/3 इट इज 3 सो V1 = 3x अल्टिमेटली के भनेको त भन्दाखेरि अल्टिमेटली फर्स्ट अर्बिटमा म्याक्सिमम भेलोसिटी हुने हो थर्ड अर्बिट सेकेन्ड अर्बिट फोर्थ अर्बिट हुँदै हुँदै एन्ड प्रिन्सिपल क्वान्टम नम्बर बढ्दै जाँदाखेरि भेलोसिटी घट्दै जान्छ थर्ड अर्बिटमा x गर्छ अनि फर्स्ट अर्बिटमा 3x गर्छ यसरी पनि क्वेशन सोध्न सकियो र अब यसरी क्वेशन सोध्दै जाँदाखेरि हामीले अब रिलेट गरौँ रेडियस र भेलोसिटीलाई रेडियस र भेलोसिटीलाई रिलेट गर्दाखेरि के थपै छ भने जस्तै यहाँ हेर्नुहोस् if the ratio of V1 by V2 is equal to x, then find R1 by R2 भन्ने क्वेशन सोध्न सकिन्छ R1 by R2 को कति हो त for fixed atom for a fixed atom कुनै पनि एउटा एटम को लागि V1 by V2 भनेको x छ अरे अनि R1 by R2 को रेशियो निकाल भनेर पनि क्वेशन सोध्न सकिन्छ सो यसलाई गर्ने चाहिँ हामीले अलिकति थाहा पाइसकेका थियौं V is directly proportional to Z by n fixed भनेपछि Z constant V is inversely proportional to n go through it similarly radius is directly proportional to n square by Z Z is constant for a particular atom so R is directly proportional to n square भेलोसिटी र रेडियस को रिलेसन खोज्दैछौं सो हामीले यहाँ भेलोसिटी सँग n छ भने यसलाई पनि n सँग युज गरौँ n रेडियस को पावर r/2 ले लेख्न सकियो स्क्वायर यताबाट आउँदाखेरि रुटमा भयो सो अनि यहाँनिर त्यही भ्यालु सब्स्टिट्युट गरौँ यसलाई इक्वल को टर्ममा राखेर यता कन्स्टेन्ट के मानौँ n को ठाउँमा हामीले रुट अन्डर r राख्न सक्छौं सो सिम्पली यो रिलेसन लगाएर हामीले यो हिसाब सल्भ गर्नेछौं So look here V1 by V2 is equal to x and according to relation we have V1 by V2 is equal to root under R2 by R1 it's simple inversely proportional छ तपाईले root under सँग so V1 by V2 is x दिएको छ भने R2 by R1 को स्क्वायर गर्ने हो भने यहाँ पनि x स्क्वायर भयो नो स्क्वायरले गर्दा काट्यो so R2 by R1 is x square therefore R1 by R2 is 1 by x square so please copy this एकदमै स्ट्यान्डर्ड क्वेशन हो र अब भेलोसिटी पनि सक्यो रेडियस पनि सक्यो अब हामी टाइम पिरियड फ्रिक्वेन्सी एंगुलर मोमेन्टम म्याग्नेटिक मोमेन्ट सब कुरालाई डिस्कस गर्दै जान्छौं करेन्ट किनभने हरेक कुरा डेभलप हुँदै जान्छ ल लेट्स टक अबाउट टाइम पिरियड भनेको यहाँ न्यूक्लियस छ यहाँनिर इलेक्ट्रोन छ इलेक्ट्रोन वरिपरि न्यूक्लियसको घुम्नको लागि कति समय लाग्छ वान कम्प्लिट रोटेसन गर्नको लागि सो यहाँ हेर्न सक्यो टाइम पिरियड इज इक्वल टु हामीले त भन्दा अगाडि भेलोसिटी इज इक्वल टु डिस्टेन्स अपन टाइम थाहा छ सो डिस्टेन्स भनेको वान कम्प्लिट रोटेसन गर्नको लागि सर्कुलर अर्बिटमा डिस्टेन्स इज गिवन बाइ द सर्कमफेरेन्स दैट इज 2πr अपन टाइमलाई हामी टाइम निकाल्न खोजेछौं टाइमलाई यतापट्टि राखौं v भनेको भेलोसिटी हामीले यहाँबाट के थाहा पाउँदा भन्दाखेरि टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्शनल टु रेडियस इन्भर्सली प्रोपोर्शनल टु v अझै रेडियस इज डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर बाइ z एन्ड v भन्नु भने z बाइ n सो अल्टिमेटली n बाइ z लेख्न पाइयो किन तल छ दैट इज n क्यूब बाइ z स्क्वायर यहाँबाट के थाहा पाइयो त भन्दाखेरि time period is related to n and z by the relation so यहाँबाट अर्को कुरा के त भन्दाखेरि for z is equal to 1 that is हाइड्रोजन एटम को लागि फर्स्ट अर्बिटमा घुम्नको लागि फर्स्ट अर्बिट सेकेन्ड अर्बिट थर्ड अर्बिट इज टु t n को रेशियो निकाल्ने भने के थाहा पाइयो त भन्दाखेरि 1 को क्यूब 2 को क्यूब 3 को क्यूब n क्यूब अर्थात 1:8:27:n क्यूब भनेको जति समय फर्स्ट अर्बिट घुम्नको लागि लाग्छ त्यसको 8 गुणा समय सेकेन्ड अर्बिट घुम्नको लागि लाग्दो रहेछ त्यस्तै 27 गुणा समय फर्स्ट अर्बिटको भन्दा बेसी 27 गुणा
थर्ड अर्बिट घुम्नको लागि लाग्दो रहेछ। यसरी यहाँ कुरा यो पनि कुरा थाहा पायौँ। हामीले मेन थाहा पर्ने कुरा भनेको यो रिलेसन हो, n र z सँग कसरी डिपेन्ड पर्दै जान्छ। फर n इज इक्वल टु सेम हाइड्रोजन र हिलियमको लागि पनि निकाल्न सकिन्छ। सो अब यो कुरा जानिसकेपछि अब नेक्स्ट हाम्रो फ्रिक्वेन्सी इजी, किनभने हामीलाई के थाहा छ त भन्दाखेरि फ्रिक्वेन्सी टाइम पिरियड इज इक्वल टु 1/f थाहा छ। सो फ्रिक्वेन्सी को रेसिप्रोकल भनेको टाइम पिरियड। सो फ्रिक्वेन्सी हामीले निकाल्नु पर्यो भने इन्भर्सली टाइम को ठ्याक्कै इन्भर्स राख्नु पर्यो। टाइम n क्यूब बाइ zt स्क्वायर छ भने फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल zt स्क्वायर बाइ n क्यूब। यति कुरा थाहा पायौँ। सो यो पनि फ्रिक्वेन्सी सँग पनि रिलेटेड राखेर थाहा पाइराखौँ। फ्रिक्वेन्सी जब हामीले थाहा पायो, एंगुलर फ्रिक्वेन्सी पनि थाहा पाऊँ। एंगुलर फ्रिक्वेन्सी भनेको ओमेगा when omega is related to frequency as 2 pi f and 2 pi is a constant, that is omega पनि f जसरी डिपेन्ड पर्यो z र n सँग ओमेगा पनि त्यसरी डिपेन्ड पर्दै जान्छ। सो यति रिलेसन थाहा मान्छेलाई मैले एउटा क्वेशन सोधे, जस्तै यति रिलेसन एंगुलर फ्रिक्वेन्सी टाइम पिरियड यति रिलेसन थाहा पाउनु भने सो कपी गर्न सक्नु होला। टाइम पिरियड मेटाउँछु, फ्रिक्वेन्सी र एंगुलर फ्रिक्वेन्सी राखिराख्छु, कपी गर्नुहोस् होला। क्वेशन सोध्छु र आजको क्लास इन गर्छु। जस्तै what happens to the angular frequency of electron when it jumps from fifth orbit to third orbit of an atom. A number decreases, B number increases, C number neither decreases nor increases, D number remains constant. सो यस्तो प्याटर्नमा क्वेशनहरु सोधिन्छ। यहाँ मैले एंगुलर फ्रिक्वेन्सी सोधे, मलाई एंगुलर फ्रिक्वेन्सी को सट्टामा टाइम पिरियड पनि सोध्न सक्थे, फ्रिक्वेन्सी सोध्न सक्थे, रेडियस, भेलोसिटी मैले यहाँ सोधे। एंगुलर फ्रिक्वेन्सी त कुनै पनि पर्टिकुलर एटम भनेपछि z स्क्वायर कन्स्टेन्ट भनेपछि 1/n³, n बढ्दै गयो भने ओमेगा घट्दै जान्छ। त फिफ्थ अर्बिटमा भएको इलेक्ट्रोन थर्ड अर्बिटमा आयो अर्थात n घटेर गयो इन्भर्सली रिलेटेड विथ ओमेगा बढेर जान्छ। सो आवर अप्सन इज इन्क्रिजेस, किनभने एंगुलर फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्शनल टु n, दैट इज प्रिन्सिपल कन्ट्रोल नम्बर। फिफ्थ देखि थर्ड मा आयो भने पक्का पनि फिफ्थ जति थियो त्यसको भन्दा बेसी हुने रहेछ थर्ड अर्बिट। यसरी इन्क्रिजेसमा लाउनु पर्छ। त लास्ट अलिकति एउटा कुरा चाहिँ जोडेर म आजको भिडियो एन्ड गर्छु। जस्तै अघि मैले के भने त भन्दाखेरि टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्शनल टु n³/z² भनेको थिएँ। एउटा सानो कुरा, फर z इज इक्वल टु कन्स्टेन्ट भनेको फर z इज इक्वल टु 1 मानौँ हाइड्रोजन एटमको लागि n³ अनि हामीलाई थाहा छ रेडियस इज डाइरेक्टली प्रोपोर्शनल टु n²। सो n र r लाई मैले r को पावर 1/2 लेख्न सके। सिम्पली यताको स्क्वायर यतापट्टि आउँदाखेरि स्क्वायर रुट भएर आयो। यसलाई अझ मैले हेर्दै जाने भने t इज डाइरेक्टली प्रोपोर्शनल टु n को ठाउँमा मैले r को पावर 1/2 into 3 क्यूब गर्न सके। सो इट बिकम्स 3/2। यहाँको 1/2 उतापट्टि जाँदाखेरि t स्क्वायर भएर गयो, इज डाइरेक्टली प्रोपोर्शनल टु r³। This one is the most important relation relating the radius of the orbit and the time period, and this is famous by a name called Kepler's law for planetary motion. So टाइम पिरियड स्क्वायर ले बढ्दाखेरि रेडियस क्यूब ले बढ्छ अथवा रेडियस क्यूब ले बढ्दाखेरि टाइम पिरियड स्क्वायर ले मात्र बढ्छ। यो रिलेसन एकदम धेरै इम्पोर्टेन्ट छ। ग्राभिटेशनल फोर्समा पनि यहाँबाट म्याक्सिमम क्वेशनहरु सोधिरहेको छ। यो यति क्वेशन जानियो भने धेरै क्वेशनहरु पनि सल्भ गर्न सकिन्छ। यसको क्वेशन हामी नेक्स्ट क्लासमा गर्नेछौँ र आजको लागि यति नै। र नेक्स्ट भिडियोमा हामीले
करेन्टसँग कस्तो रिलेसन राख्छ जेट र एनले, अनि एङ्गुलर फ्रिक्वेन्सी निकालिसकेको छ। त्यसपछि म्याग्नेटिक मोमेन्टसँग कसरी रिलेसन राख्छ, अनि त्यसपछि आउँछ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कसरी रिलेसन राख्छ। यस्ता विविध कुराहरू नेक्स्ट क्लासमा हामीले डिस्कस गर्नेछौँ भन्दै आजको मेरो क्लास यही अन्त्य गर्न चाहन्छु। किप लभिङ, किप वाचिङ एन्ड किप सब्सक्राइबिङ। होप यु इन्जोय इट। थ्याङ्क यू।